श्री स्वस्थानी व्रतकथा। श्री स्वस्थानी व्रतकथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रतकथाको 24औं अध्याय वाचन गर्दैछौं। प्रस्तुत छ श्री स्वस्थानी व्रतकथामा आधारित कथा वाचनको 24औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यहाँपछि गुमा ब्राह्मणी धागाको लरियाली चन्द्रज्योति सहरका बरहीको घरमा पुगेर सप्तऋषि आएका छन्, यो धागाको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। यति गुमा ब्राह्मणीले भनेको सुनेर बरहीले, हे गुमा ब्राह्मणी, पान कति पनि छैन, जे थियो सो हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपी राखेको पानको भाँडा उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको यो के आश्चर्य भयो भने चिन्ता गरेर भन्छ, हे गुमा, यस भाँडाको पान मैले हिजै बेचिसकेथे, आज फेरि कताबाट आयो? तपाईँले मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु भन्दा यस्तो भयो कि भनी बहुतै शर्म मानेर तपाईँ धन्य हुनुहुन्छ। त्यो धागो पनि लिन्न, पान लगेर सप्तऋषिहरूलाई खान दिनुहोस् भनी आधा पान ल्वाङ सुपारी समेत दियो। र गोमा मनमा बहुतै आनन्द मान्दै पान लिआउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि पानले ऋषिहरूलाई पाहुना मानेर सम्मान गरौँला भनेको म पापिनीका हातको पान खानु पर्ला भनेर गइसकेछन्। म धिक्कार रहेछु भनेर विस्मात गरिरहिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बडारो भन्दा सप्तऋषिले छाडेर गएका 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए चाहिँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हातखुट्टाका नङ काटी स्नान गरेर सूची भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्नासाथ कथा सुन्ने कोही नहुँदा आफ्ना ओछ्यान, चर्खा, उइटा, धनु, मुख्यान्ची राखेर स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्ता च्याति च्याउन लागे र ओछ्यान, चर्खा, उइटा, धनु, मुख्यान्जी राखी एक्लै कराउन लागि गोमाला देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन एक्लै त्यसरी कराएकी भनी सोधे। तब गोमा भन्दछिन्, हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिई गए र सोही गरी स्वस्थानी परमेश्वरीको कथा भनेको हो, त्यसै कराएको होइन। मलाई कुनै रोग पनि लागेको छैन, फेरि म बहुलाएकी पनि छैन। सुन्ने कोही नहुँदा ओछ्यान, चर्खा, उइटा, धनुलाई सुनाउँछु। यति गोमाले भनेको वचन सुनेर गोठाला केटाकेटीहरूले आफूले दिउँसो खान लगेको अन्न छोडेर गए अनि सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगेर दिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीका दयाले गोठाला केटाकेटीहरूका गाईलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न, वस्त्र र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयार पारेर एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर ध्यान गरी पातमा अर्घली गोमाले भनिन्, हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि प्रसन्न भई मलाई यस दुःखका समुद्रबाट पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना पिताको खबर गरेर छिट्टै आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वरी, फेरि मलाई महादेवले भिक्षुक रूप भई डमरुका शब्दले श्राप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरो पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे करुणामय, हजुरको ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यस संसारमा सृष्टि, स्थिति, संहारकर्ता ब्रह्मा, विष्णु, महेश्वर भएकी र आदि अन्त्य नभएकी यस्ती स्वस्थानी परमेश्वरी हजुरलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा वर्णन गर्न शेषनाग र सरस्वतीले पनि नसकेको म जस्तीले के सकुली। यति भन्दै नाना तरहले स्तुति गरेर अर्घ दिन र कोटी कोटी प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुणका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारेर 100 रोटी आफूले फलहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही दिन धेरै रात बितेपछि स्वस्थानी परमेश्वरीका कृपाले नवराज आई बाहिरबाट हे माता भनेर डाके। गुमाले आफ्नो पुत्र नवराजको बोली चिनिन् र झट्ट उठेर बाहिर आई डाकेर भित्र लगिन् अनि बडो प्रीतिले काखमा लि भनिन्, हे पुत्र, कुशल छस् कि? तेरा पिताको के समाचार छ?
तब नवराज भन्दछन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा ऋषिका आश्रममा पुगे गङ्गामा स्नान गरेर नित्य पूजा गर्न वृक्षमा चढेर फूल टिप्न लाग्दा वृक्षको हाँका भाँची लडेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले बताए। वृक्ष मुनि हेर्न गए, हाडखोड रहेछ। त्यो गङ्गामा संस्कार गरेर श्रद्धा साथ श्राद्ध गरिदिए। घर आउन लाग्दा घरको कष्ट सम्झेर त्यसै कसरी जाउँ भनेर सहरमा पसेर राजाको सेवा गरिरहे। राजाले केही द्रव्य दिए र तपाईँको चरणमा आई दर्शन पाए। यति नवराजले भनेको सुनेर गोमा बहुतै अधैर्य भई भनिन्। निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षका मेरो विवाह गरायो। यो अयोग्य भयो। ते बुढो पुरुष पनि मेरो यस्तो यौवनमा मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमी मलाई एक्लै छाडेर कता गयौ? हे नाथ, तिमी बिना मेरो प्राण कसरी रहला? जहाँ तिमी गयौ मलाई पनि उही लैजाऊ। यसरी अनेक तरहका विलाप गर्दै मूर्छा परी भुइँमा परेर नाना तरहको शोक गर्न थालिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मेर को मर्दैन। एकपल्ट सबैले मर्नुपर्छ, यसकारण शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरू के खाएर बस्नुभयो? फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्पहरू र चन्दन धूपको सुगन्ध आइरहेछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले मनमा धैर्य गरी नवराजलाई भन्दछिन्, हे पुत्र, थाकिकन आइस? भोक पनि लाग्यो होला, लाखा। खाना खाइसकेपछि गोमाले आफ्ना पुत्र नवराजसँग फेरि भन्दछिन्, हे पुत्र नवराज, तेरे स्त्री चन्द्रावती माइत गएकी छ। तिम्रा पुत्र आएपछि डाक्न पठाउनु भनेकी थिए। म तलाई सम्झेर दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर दया लागि स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश भई इच्छा सिद्धि होला भनेर उपदेश गरे र उनकै उपदेशले मेरो पुत्र छिट्टै आइपुगोस्, सम्पूर्ण कष्ट नाश होस् भनेर स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरे र जागरण गरेकी हुँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन। यति भनी गोमाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनी सम्पूर्ण कथा सुनाइन्। त्यसपछि उज्यालो भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ। यस्तै स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो। म प्रसन्न भएँ। अब गङ्गा स्नान गरेर आउँछु। यति भनेर विदा भई गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोमाले गरेको स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले हामी प्रसन्न भयौँ। वरदानले यी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश र फूलको माला दिई राजा खोज्न लागेका छन्। त त्यहाँ जा, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ। राजा होलास भनी वरदान दिए। यति हरिहरले वरदान दिएको सुनेर नवराज स्तुति गर्न लागे, हे हरिहर, हातमा शङ्ख कपाल लिने, वनमाला अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, द्वारका शमशानमा बस्ने, गरुड वृष वाहन हुने, 2 र 3 नेत्र भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ मथन गर्ने, मेघ र हिमालय पर्वत जस्तै बड हुने, लक्ष्मी र पार्वतीका स्वामी भएका यस्ता हजुरहरू मेरो पाप हरण गरिदिनुहोस्। म माथि दया गरेर अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मेरी माताका गर्भमा बास लिएको सफल भयो। हे भक्तवत्सल, हजुरहरू कस्ता भने दुष्टजनको नाश गरेर साधुजनको रक्षा गर्ने, यो ब्रह्माण्ड संसार सृष्टि गरेर पाप पुण्यका साक्षी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हजुरको महिमा वर्णन गर्न 1000 जिब्रा भएका शेषनाग र सरस्वतीको पनि शक्ति छैन भने अरूको के होला। सदैव हजुरका भक्तिमा मेरो चित्त लागोस् भन्दै स्तुति गरे र हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि सूर्यजै तेजिला भई घर पुगे। त्यस्ता तेजयुक्त नवराजलाई गोमा ब्राह्मणीले देखेर आश्चर्य मान्दै सोधिन्, हे पुत्र, त आज अति तेजवन्त छस्, त्यसै हो कि मेरो चित्त भ्रान्तिले हो? म त देवराज इन्द्र भन्दा पनि राम्रो देख्छु। यति महतारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएका र लावण्य देशमा राजा होलास भनेर वरदान दिएका वृत्तान्त कहे। हे माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ भने, यति नवराजले भनेको सुनि गोमा ब्राह्मणीले प्रसन्न भई भनिन्, हे नवराज, मेरो पुत्र छिट्टै आइपुगोस् भनेर मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएकी छु। ला, श्री स्वस्थानी परमेश्वरीले सदैव तेरो कल्याण गरून्। त पनि सधैँ उनकै भक्तिमा चित्त लगाएस्।
यति भनेर गुमाले नवराजलाई श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुणका सुपारी सगुन समेत दिइन् र भनिन्, त हरिहरको आज्ञाले लावण्य देशको राजा भइस्, तँलाई मेरो आशीर्वाद छ। गोमाका यस्ता वचन सुनि नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस भनी माताका चरणमा दण्डवत गरेर लावण्य देशतिर जाँदा भयो। हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रत कथाको 24औं अध्याय यही सकिन्छ। कथाको 25औं अध्याय लिएर अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौं। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार। श्री स्वस्थानी व्रत कथा।